नमस्कार, यो समाचारमा स्वागत छ। म एलिना केसी। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। प्रधानमन्त्री र प्रमुख प्रतिपक्षीय दलका नेता व्यक्तिगत आरोप प्रत्यारोपमै व्यस्त। प्रचण्डले गिरोह नै बनाएर भ्रमको खेती गरेको ओलीको आरोप। 2 दलीय सपना सकिएको माओवादीको निष्कर्ष। 3 महिना पुग्नै लाग्दा हिउँदी अधिवेशन आह्वानमा सरकारको बेवास्ता। सांसदले नै सक्रियता नदेखाएको सभामुखको गुनासो। संसदको प्रभावकारिता घट्दै गएकोमा चिन्ता। सहकारी अपचलनमा मुछिएकाहरू कानुनी दायरामा आउने क्रम बढ्यो। लेखा समितिका सभापति पत्नी सहित 26 जना विरुद्ध मुद्दा दायर। ऋषिकेशमाथि भने अनुसन्धानमै आलटाल। दक्षिण कोरियाका राष्ट्रपति विरुद्ध पुनः महाभियोग प्रस्ताव दर्ता भएसँगै राजनैतिक सङ्कट थप चुलियो। भोलि मतदान हुँदै महाभियोगमा सत्ता पक्षका सांसदले निर्णायक। र एनपिएल क्रिकेटमा चितवनलाई धक्का लाग्दा विराटनगरको प्लेअफ पुग्ने झिनो सम्भावना। लुम्बिनीको दुःखद अन्त्य। लगातार 4थो जितपछि कर्णाली प्लेअफ नजिक। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रमको खेती गरिरहेको आरोप लगाउनु भएको छ। आज लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ नेपालको कार्यक्रमलाई काठमाडौँमा सम्बोधन गर्दै माओवादी देशमा आएसँगै जाली फटाहा बेइमानी सुरु भएको र मान्छेहरूलाई दुःख दिने कुप्रचार गर्ने काम सुरु भएको आरोप लगाउनुभयो। प्रधानमन्त्रीले आफू जतिसुकै भ्रम पैदा गरे पनि सहन गरेर बसिरहेको बताउनुभयो। झुटको खण्डन गरेर आफूहरू अघि बढ्ने र झुटोलाई पराजित गरेर छोड्ने उहाँको अठोट थियो। जाली फटाहरू यो माओवादी जुन दिन पलायो देशमा त्यहाँबाट जाली फटा झुट बेइमान अहिले मुद्दा हाल्ने के गर्ने मान्छेहरूलाई दुःख दिने कुप्रचार गर्ने यो सबै काम माओवादीको नेतृत्वमा भयो। नराम्रा कामहरू जति प्रचण्ड महोदयले नराम्रा कामको नेतृत्व गरिरहनु भएको छ र उहाँहरूको गिरोह त्यो सक्रिय छ, अरू होइन। नेकपा एमालेका विरुद्ध सक्रिय छ र त्यसमा पनि मेरा विरुद्ध सक्रिय छ। अध्यक्ष ओलीले देशमा कानुन रहेको र कानुनको राज देशमा बनाएर छोड्ने बताउनुभयो। देशमा भ्रष्टाचारको अन्त्य गरेर छोड्ने प्रतिबद्धता पनि जनाउनुभयो। उहाँले कुनै पनि भ्रष्टाचारीले कुनै भ्रमको सहायता लिएर कुनै प्रकारका अनुचित असंवैधानिक गैरकानुनी हिंसात्मक झुट बेइमानीको बाटो लिएर भ्रष्टाचारबाट उम्किन्छु भन्ने नसोच्न चेतावनी पनि दिनुभयो। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक सरेको छ। आज बसेको पार्टीको स्थायी समिति बैठकले पुस 21 गते केन्द्रीय समिति बैठक बस्ने निर्णय गरेको प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। यसअघि कार्तिक 26 गते बसेको पदाधिकारी बैठकले पुस 2 गतेका लागि केन्द्रीय समिति बैठक बोलाएको थियो। उक्त बैठकको तयारीका लागि पुस 18, 19 र 20 गते लगातार 3 दिन स्थायी समिति बैठक बस्ने निर्णय भएको पनि प्रवक्ता सापकोटाले जानकारी दिनुभयो। बैठक मुख्य एजेन्डा त यो स्थानीय तहको उपनिर्वाचनको बारेमा थियो। उपनिर्वाचनको सम्बन्धमा चाहिँ के निचोड निस्क्यो भनेदेखि यो उपनिर्वाचनले एउटा उत्साहको वातावरण बनाएको छ, नम्बर 1। नम्बर 2, काङ्ग्रेस र एमाले 2 दलीयतातिर लाने जुन सोच बनाएको थियो नि त्यो सोचलाई खण्डित गरेको छ। यस्तै बैठकले उपनिर्वाचनको नतिजाले 2 दलीय उकालतको खण्डन गरेको निष्कर्ष निकालेको छ। बैठकले सत्तारूढको 2 दलीय चिन्तनलाई उपनिर्वाचनले खारेज गरेको निष्कर्ष निकालेको हो।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसद सेवालाई प्रभावकारी बनाउनका लागि संसद सचिवालयका कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्न जरुरी रहेको बताउनु भएको छ। आज सिंहदरबारमा 18औं संघीय संसद सेवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख घिमिरेले संसद सेवालाई प्रभावकारी बनाउन कर्मचारीहरूको व्यावहारिक प्राज्ञिक र दार्शनिक ज्ञान अभिवृद्धि गर्नुपर्ने बताउनु भएको हो। उहाँले देशव्यापी रूपमा देखा परेका चुनौतीहरूको सामना गर्दै अगाडि जान सक्षम पार्नको लागि कर्मचारीहरूको वृद्धि विकास मात्र नभई रचनात्मक ढङ्गबाट परिचालन गर्न जरुरी रहेको बताउनुभयो। सेवा छुट्टै गरिरहँदाखेरि हाम्रा चुनौतीहरू प्रशस्त रहेका छन्। ती चुनौतीहरूको सामना गर्नको लागि मुख्य गरिकन यसको एउटा तुलनात्मक ढङ्गबाट निजामती भन्दा सेवाको परिधि सानो छ। तर यो परिधिभित्र विशिष्ट ढङ्गबाट लाँदाखेरि यसले गर्नुपर्ने अनन्त कामहरू छन्। त्यसको मतलब उसको क्षमता वृद्धि, चाहे प्राज्ञिक क्षमताको कुरा होस्, चाहे व्यवहारिक क्षमताको कुरा होस्, चाहे दार्शनिक क्षमताको कुरा होस्, चाहे ऐतिहासिक क्षमताको कुरा होस्, विश्वव्यापी रूपमा आइरहेका चुनौतीहरूको सामना गर्दै अगाडि जान सक्षम पार्नको लागि कर्मचारीहरूका वृत्ति विकास मात्रै होइन, शैक्षिक योग्यताको विकास गर्ने, यस क्षेत्रको अनुसन्धानात्मक ढङ्गबाट कामहरू गर्ने। यसअघि केही दिन यता सभामुख घिमिरेले संसदको हिउँदे अधिवेशन आह्वानमा सांसदले नै सक्रियता नदेखाएको गुनासो गर्नुभएको थियो। यसैबीच राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले संसद सेवाको प्रभावकारिताबारे समीक्षा गर्नुपर्ने बताउनु भएको छ। अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले 5 देशका लागि नयाँ राजदूत नियुक्त गर्नुभएको छ। मन्त्री परिषदको सिफारिस अनुसार राष्ट्रपति पौडेलले प्रकाशमणि पौडेललाई पोर्चुगल, सनिल नेपाललाई स्पेन, प्राध्यापक डाक्टर कपिल मान श्रेष्ठलाई दक्षिण अफ्रिका, सेवा लम्साललाई बेल्जियम र डाक्टर शिवमाया तुम्बा हाङफेलाई दक्षिण कोरियाका लागि नेपालको आवासीय राजदूतमा नियुक्त गर्नुभएको हो। नेपालको संविधानको धारा 282 को उपधारा 1 बमोजिम सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले 5 देशमा राजदूत नियुक्त गर्नुभएको राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। दुवै सदनको बर्खे अधिवेशन सकिएको लगभग 3 महिना हुने लाग्दा पनि सरकारले हिउँदे अधिवेशन बोलाउने कुनै छाँटकाट देखाएको छैन। कानुन बनाउनेदेखि जनजीविका र राष्ट्रिय विषयहरूमाथि छलफल गर्नुपर्ने मुद्दाहरू भए पनि 2/3 सरकार सदन आह्वान गर्न पछि हटिरहेको छ। एक रिपोर्ट। संघीय संसदका राष्ट्रिय र प्रतिनिधि सभाका दुवै सदनका बैठकहरू भदौ 31 गतेदेखि बन्द छन्। जनप्रतिनिधि माननीयहरूले संसदीय काम कारबाहीको भूमिका निर्वाह गर्न नपाएको 3 महिना हुनै लाग्दा पनि सरकारले हिउँदे अधिवेशन बोलाउन अझै ढिलाइ गरिरहेको छ। कानुन निर्माणका लागि महत्त्वपूर्ण मानिने हिउँदे अधिवेशन बोलाउन सरकारले कुनै तयारी गरेको छैन। नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको अहिलेको यो समीकरणको मुख्य उद्देश्य भनेकै संविधान संशोधन हो। तर अहिले संविधान संशोधनको त परेको कुरा हिउँदे अधिवेशन आह्वान गरेर बनाउनु पर्ने कानुनमा समेत सरकारको चासो गएको छैन। सदन खोल्नबाट नै पन्छिरहेको सरकारले तत्काल प्रतिनिधि सभाको अधिवेशन आह्वान गर्ने सङ्केत नपाउँदा प्रमुख प्रतिपक्षीले विशेष अधिवेशन बोलाउने चुनौती दिइरहेका छन्। यद्यपि कानुन निर्माणका लागि सबै सांसदहरू सरकारकै मुख ताकेर बस्ने परिपाटीलाई बन्द गर्नुपर्ने सभामुखको भनाइ छ। तर यो कानुनलाई समय सापेक्ष बनाएर जानुपर्ने कुराहरू मलाई लाग्छ धेरै महत्त्वपूर्ण छ। यतातिर हाम्रो ध्यान गइरहेको छैन। यसको पछाडि म के कुरामा व्यक्तिगत रूपबाट सहमत छु भने हाम्रो कानुन हामीले बनाउनुपर्छ भन्ने होइन, सरकारले कानुन कहिले ल्याइदिन्छ भनेर हेर्ने प्रविधि संसदभित्र सांसदहरूसँग जे छ सम्भवतः यसको एउटा कारण त्यो पनि हुनसक्छ। अधिवेशन नभएका बेला संसदका विधेयकहरूलाई निष्कर्षमा पुर्याउन मिनी संसद भनिने विषयगत समितिहरूले अझ बढी प्रभावकारी ढङ्गले काम गर्नुपर्ने हो। यसमा विषयगत समितिहरूको मुख्य भूमिका हुने भए पनि समितिहरूले भने त्यस किसिमको परिणाममुखी काम गर्न सकेका छैनन्। विषयगत समितिले विधेयकमा आवश्यक संशोधन सहितको प्रतिवेदन सदनमा पेश गरेपछि त्यसलाई पारित गरेर कानुनी रूप प्रदान गरिन्छ। तर कुनै पनि समितिले हिउँदे अधिवेशनको सुरुमै पेश गर्न सकिने गरी विधेयकलाई निचोडमा पुर्याउन सक्ने अवस्था छैन, जसका कारण लामो समयदेखि बस्न नसकेको समितिहरूको बैठक केही दिन यतादेखि भने दिनहुँ जसो 2-3 वटा बस्ने गरेको छ।
विधेयकमाथि छलफलमा रहेका समितिहरूले अधिवेशन अन्त्यको समयलाई सदुपयोग गर्न सक्थे, तर सदस्यहरूको गैर जिम्मेवारीका कारण कोरम नपुगेर समितिकै बैठक बस्न नसक्ने समस्या दोहोरिने गरेको छ। असोज कार्तिक मङ्सिर 3 महिना पुरा भयो हुँदैछ, अझसम्म अधिवेशन आह्वान गरिएको छैन। यो समुदायले हामीलाई पनि अन्याय लागिराखेको छ। जनताका मुद्दाहरू, जनताका चाहिँ जनतालाई न्याय दिनुको निमित्त बनेका विधेयकहरू थुप्रै छन् तर ती विधेयकहरूको व्यवस्था गरिएको छ। कतिपय विधेयकहरू तपाईँको कोल्याप्स हुँदैछन्, निस्तेज हुँदैछन्। प्रतिनिधि सभाको अर्थ समितिमा 5, राज्य व्यवस्था तथा सुशासन समितिमा 4, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि र पूर्वाधार विकास समितिमा 2, कानुन न्याय तथा मानव अधिकार र उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा 1 विधेयक विचाराधीन अवस्थामा छन्। त्यस्तै राष्ट्रिय सभाका विभिन्न समितिमा पनि 4 वटा विधेयक विचाराधीन छन्। यस्तो अवस्थामा सत्तारूढ दलका नेता भने अधिवेशन बोलाएर काम नहुने तर्क गर्छन्। विगतका अधिवेशनहरूमा पनि संसदले बिजनेस नपाएको भन्दै सदनलाई हल्ला गर्ने थलो मात्रै बनाउन सदन खोल्न आवश्यक नरहेको एमालेका सचिव शेरबहादुर तामाङको टिप्पणी छ। जसको कारणले गर्दा विधेयकहरू संसदमा पुगिहाल्ने स्थिति नबनिरहेको हुनसक्छ। त्यस कारणले गर्दा विधेयकहरू चाहिँ आवश्यक विधेयकहरू संसदमा पुग्ने, किन संसद त्यति आह्वान गरेर मात्र भएन, त्यसलाई बिजनेस दिनु पर्यो, काम दिनु पर्यो। र अहिलेको पार्लियामेन्ट्री सिस्टममा चाहिँ संसदलाई बिजनेस चाहिँ सरकारले नै दिने हो। सरकारले नै विधेयकहरू, कानुन संशोधनका प्रस्तावहरू संसदमा लिएर जानुपर्छ। त्यसो भएको कारणले त्यो मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले संसद बैठक आह्वान र अन्त्य गर्ने संवैधानिक व्यवस्था छ। संसद बैठक आह्वान गर्ने अधिकार आफ्नै हातमा भए पनि सरकारले त्यतातिर चासो देखाएको छैन। सदनमा महत्त्वपूर्ण कानुन निर्माण गर्नुपर्ने आवश्यकता त छ नै, साथै सहकारी समस्या, देशमा बढेको मूल्यवृद्धि, वर्षेनी बढ्दो बेरोजगारीको ग्राफ र भ्रष्टाचारले आम नागरिक निराश छन्। त्यस्तै गठबन्धनमै रहेको काङ्ग्रेसका महामन्त्री गगन थापाले नै बिहारैमाथि सदनमा छलफल हुनुपर्ने माग गरिरहेका छन्। कानुन बनाउनेदेखि जनजीविका र राष्ट्रिय मुद्दाहरू सदनमा छलफलको विषय बन्नु पर्थ्यो, तर यस्ता पेचिला विषयहरू हुँदाहुँदै पनि 2/3 सरकार भने सदन फेस गर्नबाट पन्छिरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य संस्थामा कार्यरत सबै नर्सिङ एवं स्वास्थ्य कर्मीहरूको न्यूनतम पारिश्रमिक सरकारी नियमअनुसार लागू गर्न निर्देशन दिएको छ। मन्त्रालयले देशभरका सरकारी अस्पताल, मेडिकल कलेज र सामुदायिक निजी अस्पताललाई पत्र लेख्दै स्वास्थ्य कर्मीको सेवा सुविधा व्यवस्था गर्न भनेको हो। त्यस्तै तोकिएको समयभन्दा बढी कार्य गरेमा अतिरिक्त भत्ताको व्यवस्था गर्नुपर्ने मन्त्रालयको निर्णयमा भनिएको छ। नर्सिङ लगायतका अन्य स्वास्थ्य कर्मीहरूको पारिश्रमिक ब्याङ्किङ प्रणालीबाट मात्र उपलब्ध गराउन पनि मन्त्रालयले जारी गरेको पत्रमा भनिएको छ। नेपाल पत्रकार महासङ्घको नयाँ नेतृत्व चयन गर्न आज भएको मतदान सम्पन्न भएको छ। महासङ्घको केन्द्रीय समिति, 10 प्रदेश समिति र 77 जिल्ला शाखा तथा 41 प्रतिष्ठान शाखामा नयाँ नेतृत्व चयनका लागि मतदान सम्पन्न भएको हो। मतदान सम्पन्न भएसँगै मतगणना प्रक्रिया आजै सुरु हुनेछ। मतगणना आजै रातिदेखि सुरु गरिनेछ। मतगणना मतदान भएको स्थानमै हुनेछ। निर्वाचन समितिले आज बिहान 9 बजेदेखि अपराह्न 4 बजेसम्म मतदानको समय तोकेको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मोरङको उमागौरी कृषि सहकारी संस्था ठगी प्रकरणमा लेखा समिति सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जना कोइराला सहित 26 जना विरुद्ध जिल्ला अदालत मोरङमा मुद्दा दायर भएको छ। सरकारी वकिलको कार्यालय मोरङले पोखरेलकी पत्नी कोइराला सहित 26 जना विरुद्ध हिजो नै मुद्दा दायर गरेको हो। लेखा समिति सभापति पोखरेलकी पत्नी कोइराला उमागौरी सहकारीकी पूर्व सञ्चालक पनि हुन्। सहकारी सङ्कटमा परेपछि कोइरालाले 5 माघ 2078 देखि सहकारीबाट राजीनामा दिएकी थिइन्। उमागौरीले विभिन्न बैंक तथा वित्तीय संस्थाबाट 11 करोड 56 लाख 78 हजार रुपियाँ ऋण लिएको देखिन्छ। श्रीमती कोइराला विरुद्ध मुद्दा दर्ता भए पनि लेखा समिति सभापति ऋषिकेश पोखरेल विरुद्ध भने सरकारले अनुसन्धान गर्ने आलटाल गरिरहेको छ।
सहकारी रकम अपचलन, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भइरहेका रासपाका सभापति रवि लामिछानेको पछिल्लो समय स्वास्थ्य अवस्थालाई लिएर चौतर्फी चासो बढेको छ। बुधबार स्वास्थ्य परीक्षण गर्दा उनको उच्च रक्तचाप देखिएको भन्दै चिकित्सकले अस्पताल बस्न आग्रह गरेका थिए। तर लामिछानेले हिरासतमै बसेर अनुसन्धानलाई सघाउने भन्दै अस्पताल बस्न अस्वीकार गरे। उच्च रक्तचाप भएको बिरामीलाई जुन कुनै समय स्वास्थ्यमा गम्भीर समस्या आउन सक्ने भन्दै लामिछानेको विषयमा चौतर्फी चासो बढेको हो। एक रिपोर्ट। 50 वर्ष उमेर पुग्न लागेका रासपा सभापति रवि लामिछाने विगत 57 दिनदेखि प्रहरी हिरासतमा छन्। बाहिरबाट हेर्दा तन्दुरुस्त देखिए पनि भित्री रूपमा उनको स्वास्थ्य बिग्रदै गएको स्वास्थ्य जाँचमा संलग्न चिकित्सकहरू बताउँछन्। सहकारी रकम अपचलनमा गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरी रातारात कास्की प्रहरी हिरासतमा पुर्याइएका लामिछानेले यो 57 दिन अवधिमा 5 सहकारीको रकम अपचलनमा 5 जिल्ला पुगेर सम्बन्धित जिल्लाका प्रहरी र सरकारी वकिल कार्यालय समक्ष बयान दिइसकेका छन्। कास्की, रूपन्देही र काठमाडौँ गरी 3 जिल्लामा बयान दिँदासम्म लामिछानेको स्वास्थ्य अवस्था राम्रो भएको चिकित्सकको दावी छ। तर मङ्सिर 19 गते दिनभर चितवन जिल्ला सरकारी वकिल कार्यालयलाई बयान दिएका लामिछानेलाई स्वास्थ्यको प्रतिकूल अवस्था हुँदा पनि जबरजस्ती प्रहरीले मध्यराती पोखरा पुर्याएपछि लामिछानेको क्रमिक रूपमा स्वास्थ्य अवस्था बिग्रिरहेको उनको स्वास्थ्य जाँचमा संलग्न चिकित्सकहरूको भनाइ छ। रासपाका समानुपातिक सांसद डाक्टर चन्दा कार्कीले रातारात सभापति लामिछानेलाई चितवनदेखि पोखरा पुर्याइनु शंकास्पद भएको बताएकी छन्। सो रूटमा नेपालका कहलिएका नेताहरूको शंकास्पद मृत्यु भएको हुँदा रासपा सभापतिलाई पनि त्यस्तै गरी लैजानु ठूलो रहस्य रहेको उनको दावी छ। कास्की प्रहरी हिरासतमा रहेका सभापतिको स्वास्थ्य परीक्षण गर्न पुगेकी सांसद डाक्टर कार्कीले स्वास्थ्य अवस्था चिन्ताजनक रहेको बताइन्। सभापति लामिछानेमा उक्त रक्तचापको समस्या देखिएको उनले बताइन्। उच्च रक्तचाप हुँदा जुनसुकै बेला मुटु फेल हुन सक्ने, मस्तिष्क घात हुन सक्ने, किडनी ड्यामेज हुन सक्ने र मान्छे बेहोस भएर ढल्न सक्ने जोखिम रहेको भन्दै उनले चिन्ता व्यक्त पनि गरिन्। ब्लड प्रेसर अब यो त 170, अस्ति त 180 नै पुगेको थियो नि, 180, 110। त्यो भनेको त्यसले त हामीलाई भनौँ न कुनै पनि बेला मस्तिष्क घात हुन सक्छ भनेको, त्यो भनेको दिमागमा रक्त जम्न सक्छ होइन, कुनै पनि बेला मुटु फेल हुन सक्छ, कुनै पनि बेला मान्छे बेहोस हुन सक्छ, त्यसले आँखा जान सक्छ, किडनी जान सक्छ र कुनै पनि बेला ढलेर उठ्नु पर्यो भने कहिलेकाहीँ बोली जाने, कसैले कान नसुन्ने, कसैको हातखुट्टा नचल्ने, प्यारालाइसिस हुने जस्ता समेत पनि सम्भावना हुन्छ नि। बुधबार पर्साबाट काठमाडौँ हुँदै पोखरा पुर्याइएका लामिछानेको नियमित स्वास्थ्य जाँचका क्रममा ब्लड प्रेसर बढेको पोखरा स्थित फिस्टेल हस्पिटलका चिकित्सक डाक्टर बसन्त ताम्राकारले बताएका थिए। उनले रक्तचाप उच्च रहेको भन्दै लामिछानेलाई अस्पताल भर्ना हुन आग्रह गरेका थिए। तर लामिछानेले अस्पताल बस्न इन्कार गर्दै हिरासतमै औषधि खाएर अनुसन्धानलाई सघाउने जिद्दी कसेका थिए। लामिछानेको स्वास्थ्यलाई लिएर उनका शुभेच्छुक तथा शुभचिन्तकहरूले चिन्ता व्यक्त गरिरहेका छन्। केहीले भने यो स्टन्ट र चर्चाका लागि गरिएको टिप्पणी गरिएका छन्। स्वास्थ्य जस्तो गम्भीर विषयमा चिकित्सकले आग्रह गर्दा पनि नमान्नु अराजक र दम्भ भएको उनीहरूको टिप्पणी छ। सहकारी ठगलाई सुतिरहेको ठाउँबाट अनि प्रेसर बढ्ने काम नगर्नु नि, प्रेसर बढ्ने काम नगर्नु के। अपराधीको मानवाधिकार उल्लङ्घन हुँदैन, प्रष्ट हुनुहोस्। स्वागत नेपाल प्रष्ट छ। राति सुतेको बेला पनि फरार मान्छेलाई पक्राउ गरिन्छ। राति सुतेको बेला मस्त निदाउन त अपराध गर्नु हुँदैन। सहकारी रकम अपचलन, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा अनुसन्धान चलिरहेका लामिछानेको पक्षमा सत्ता र प्रतिपक्षमा रहेका नेताका साथै मानव अधिकार कर्मीहरू पनि बोल्न थालेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लगायतका नेताले लामिछानेलाई हिरासतमै पुगेर स्वास्थ्य अवस्थाबारे जानकारी लिए। रासपाका नेता कार्यकर्ताले सभापति लामिछानेलाई राजनैतिक प्रतिशोध साधेर हिरासतमा राखेको आरोप सरकारमाथि लगाउँदै आएका छन्। लामिछाने स्वयंले पनि बारम्बार न्यायाधीश समक्ष आफूलाई हिरासत भन्दा बाहिर राखेर अनुसन्धान गर्न आग्रह गर्दै आएका छन्। उनले आफूले अदालतले भनेकै जिल्लामा रहेर अनुसन्धानलाई सघाउने भन्दै हिरासत मुक्त गर्न निरन्तर न्यायालयसँग आग्रह गरे पनि लामिछानेको मुद्दामा अनुसन्धान भएको 81 दिन पुग्दा समेत प्रहरीले म्याद थप गर्दै हिरासतमै राखेर अनुसन्धान गरिरहेको छ। सभापति लामिछानेको स्वास्थ्यको विषयमा न्यायालय, प्रहरी र सरकार गम्भीर नभएको आरोप रासपाका नेता कार्यकर्ताको छ। चितवनबाट कास्की जसरी रातारात एउटा छापामार शैलीमा एउटा आतंककारीलाई जस्तो व्यवहार गरेर
सरकारले रवि लामिछानेमाथि जुन व्यवहार गरेको छ, इतिहासमा तपाईँहरूले गरेको यो कर्मको जवाब तपाईँहरूले दिनुपर्नेछ। यदि तपाईँले यो जवाब दिन सक्नु भएन भने विधि सम्मत तरिकाले, लोकतान्त्रिक तरिकाले हामी तपाईँलाई खारेज गर्नेछौँ। लामिछानेलाई बिहिबार 7औं पटक कास्की जिल्ला अदालतका न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले 5 दिनका लागि म्याद थपको अनुमति दिएको छ। न्यायाधीश पौडेलको इजलासमा लामिछानेले संसदीय विशेष समितिका सभापति एवं नेकपा एमालेका सांसद सूर्य थापाले घुमाउरो पारामा एमाले अध्यक्ष केपी शर्मा ओलीले लेखेको स्क्रिप्टमा चलेको आरोप लगाएका थिए। उनले पहिले नै तयार पारिएको स्क्रिप्ट हालसम्म मिल्दै गएको, जसको साक्षी न्यायालय रहेको टिप्पणी समेत गरेका थिए। लामिछानेले भनेका थिए, मध्यरातसम्म सबै मिल्दै आएको छ, अब यसपछि के हुन्छ हेर्न बाँकी छ। एउटै आरोपमा गत असोज 6 मा पक्राउ परेका नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी भने अस्पताल भर्ना भएका छन्। बिहिबार स्वास्थ्य जाँचका क्रममा डाक्टरले अस्पताल भर्ना गर्नुपर्ने बताएपछि उनलाई बिहिबार साँझबाट गण्डकी मेडिकल कलेजमा भर्ना गरिएको छ। लामिछाने र जोशीमाथि पोखराको सूर्यदर्शन सहकारी, बुटवलको सुप्रिम सहकारी, सहारा चितवन, वीरगञ्जको सानो पाइला सहकारी, काठमाडौँ कालीमाटीको स्वर्ण लक्ष्मी सहकारीको रकम अपचलनको आरोपमा अनुसन्धान भइरहेको हो। अनुसन्धानका क्रममा उनलाई सबै जिल्ला पुर्याएर बयान सकिएसँगै कास्की प्रहरी भने कारबाही सिफारिस सहितको प्रतिवेदन तयारीको अन्तिम चरणमा रहेको छ। पहिले बुझाएको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालयले उनीमाथि मुद्दा दर्ता प्रक्रिया अघि बढाउनेछ। यसपछि हुने थुन्छेक बहसपछि मात्रै लामिछाने छुट्छन् वा थुनामै हुन्छन् भन्ने न्युक्लियर हुने देखिन्छ। यो हो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ। अब बाँकी समाचार। हालै सम्पन्न स्थानीय तह उपनिर्वाचनमा खस्किएपछि झस्किएको एमाले आफ्नो समीक्षामा जुटेको छ, जसमा सरकारको कार्यशैलीदेखि आम मतदातासँग छुट्दै गएको पार्टीको सम्बन्धसम्मलाई कारण मानिएको छ, जहाँ नयाँको उदय अर्को कारण बन्दा यही बेला नेताहरूको घट्दो सक्रियता समेत एमालेको समस्या बन्दैछ। एक रिपोर्ट। स्थानीय तह उपनिर्वाचनमा नेकपा माओवादी केन्द्रले जति पनि प्रगति गर्न नसकेपछि झस्किएको एमाले अहिले समीक्षामा व्यस्त छ। विगतमा घेराबन्दीकै कारण आफ्नो पार्टी दोस्रोमा खुम्चिएको एमाले नेताहरूले गर्ने दाबीमा समेत यो नतिजाले पानी खन्याएपछि उनीहरू समस्या पहिचानका लागि परेका हुन्। जहाँ सहरी जनमत पार्टीप्रति असन्तुष्ट रहेको स्वीकारेको एमालेलाई केपी शर्मा ओली नेतृत्वको सरकारले परिणाम दिन चुक्नु, कार्यकर्ता नेतामुखी हुनु र नयाँ शक्तिको उदय भारी परेको विश्लेषण नै हुँदै आएको छ। काठमाडौँ लगायतका सहरी क्षेत्रका मतदातालाई जोड्ने कार्यक्रम तय गर्नुपर्ने विषयले सचिवालय बैठकमै प्रवेश पाउनुले समेत त्यसलाई पुष्टि गर्दा एमाले कार्यशैली पुनर्विचारको बाटोमा देखिन्छ। यो बीचमा व्यवसायी मीनबहादुर गुरुङबाट जग्गा उपहार लिने विषय होस् या महासचिव शङ्कर पोखरेलले थालेको द्वैदलीय व्यवस्थाको बहसले होस्, धेरै थोरै एमालेको लोकप्रियता घटाउन भूमिका खेलिरहेकै छ। यसैको एउटा उदाहरण सामाजिक सञ्जालबाट हुने आक्रमणको प्रतिवादमा पार्टी पङ्क्ति उतार्ने निर्णय नै एमाले गरेको छ। तर सबैभन्दा महत्त्वपूर्ण विषय त एमालेमा बढेको ओलीको एकलकाटे प्रवृत्तितर्फ भने कसैको ध्यान नगएको राजनीतिक विश्लेषकहरू बताउँछन्। अहिले एमालेमा माओवादीबाट गएका नेताहरू कहाँ छन् कसैलाई पत्तो छैन। गोकुल बास्कोटा जस्ता नेताहरू निष्क्रिय जस्तै छन्। त्यस्तै महेश बस्नेत, ऐन महर जस्ता नेताको राजनीतिक भविष्य काण्डहरूले सकिँदा अन्यको सवालमा समेत ओली जिम्मेवारी दिनै तयार छैनन्। फलत पार्टीभित्र जनतामा जाने भन्दा ओलीको गुलामी प्रवृत्ति बढेको भन्दै एमालेकै केही नेताहरूले विश्लेषण गर्दा एमाले उपाध्यक्ष विष्णु पौडेलले आगामी महाधिवेशनमा अध्यक्षको निर्वाचन नै नहुने भनेर ठोकुवा गरिसकेका छन्। जहाँ ओलीसँग भिडेकै कारण डाक्टर भीम रावलले भोगिरहेको अवस्थाले समेत एमालेमा नेता निष्क्रिय हुनुको कारण प्रश्न पार्दै आएको छ। पार्टी त कसैको निजी कम्पनी त होइन नि, होइन? यसमा धेरै मानिसहरूको यो सामूहिक प्रयासबाट निर्माण गरिएको सङ्गठन हो न। यो देशको लागि उपयोगी होस्। आफूले पनि यत्रो वर्ष मैले काम गरेँ, यो अझै राम्रो बाटोमा जाओस्। नेतृत्वले कहिलेकाहीँ पूर्वाग्रह पनि राख्न सक्छ वा कहिलेकाहीँ मान्छे हो, मानवीय दृष्टिकोणबाट रिस पनि उठ्न सक्छ कहिलेकाहीँ मान्छेहरूलाई। अब सदस्य पनि त हुनु पाउँदैछ भने चाहिँ के गर्ने ल भन्नुहोस्। यो पार्टीमा ठुल्ठुला पदमा प्रमुख पदमा भएका मान्छे पनि पार्टी छोडेर हिँडेँ नि, म त हिँडेन नि, हो कि? मैले ठानेको थिएँ यो मान्छेलाई यस्तो गर्दा पनि यो अड्यो, धन्यवाद देल भन्ने भन्लान् कतिपयले भने त स्पष्टीकरण पो पाएँ।
हुन पनि फरक गुट चलाउने माधव नेपाल र झलनाथ खनालले नयाँ पार्टी नै बनाएपछि ओलीलाई टक्कर दिने नै कोही छैनन्। यसले उनलाई हाई सन्चो हुँदा त्यसको मारमा भने पार्टी छ। फलत एमालेका तल्लो तहका नेता कार्यकर्ताका सन्तान नै एमाले नहुने परिपाटी बढ्दो छ। त्यसबाहेक पार्टीको प्रतिरक्षा गर्ने अवस्थामा कार्यकर्ताहरू नै नहुँदा उनीहरूमा अपनत्वको भावना कमजोर हुँदै गएको विषय पार्टीको विभिन्न छलफलमै उठ्ने गरेका छन्। अर्थात् नेकपा एकीकृत समाजवादी जस्ता शक्ति नै निल्ने र अध्यादेश ल्याएर भए पनि साना पार्टी सक्ने सम्मको सपना ओलीले देखे पनि एमालेमै रहेकालाई उचित जिम्मेवारी दिने र उत्तरदायी बनाउने काममा उनी चुकिरहेका छन्, जसले संगठित र सुदृढ संगठन भएको दाबी गर्ने एमाले पार्टी देख्दा मात्रै ठुलो बनिरहेको छ। अहिले ओली निकट मानिएका धेरैजना विद्यादेवी भण्डारी गुटमा पुगिसकेका छन् भने नेतालाई फकाउँदैमा हुने अवस्थामा किन नागरिकसम्म पुग्ने भन्ने भावना विकास हुँदै गएको छ। अर्थात् धरातल बलियो भएका भन्दा नेतृत्वसँग सम्बन्ध भएकाहरूकै चुडीफुरी बढी हुँदा एमाले छोड्ने र निष्क्रिय हुने अवस्था बढ्नुको अन्य कारणबारे एमालेको बुझाइ के हो त? पार्टी जीवनमा पनि लोकतान्त्रिक अभ्यास दोहोरो चाहिन्छ। मजाले तपाईँको चाहिँ इनर लोकतन्त्र चाहिँ जरुरी छ। त्यहाँभित्र भिड्नुपर्छ र त्यहाँ कार्यकर्ताले जुन मतदान गरेर निर्वाचित भएर आएको एउटा नेतृत्वको हाइट र उसले लिने चाहिँ एउटा काम व्यक्ति उही व्यक्ति हुन्छ, तर पनि उसलाई अनुमोदन केबाट भन्ने कुरा भएमा फरक पर्छ। अहिले एमाले सुध्रिने भन्दा विपक्षीले आरोप लगाउनेमै व्यस्त छ। कहिले पुष्पकमल दाहाल प्रचण्डले युट्युबर परिचालन गरेको त कहिले बालेन शाह जस्तालाई उचालेको ओलीले बताउँदै आएका छन्। तर 10 लाख भन्दा बढी कार्यकर्ता भएको दाबी गर्ने एमाले किन केही थान नेताकै क्लब बनिरहेको छ त? अध्यक्ष ओलीले यसको खासै चिन्ता देखिँदैन। त्यस्तै निर्णय प्रक्रियाका विषयमा समेत दोस्रो तहकै नेतालाई थाहा नहुने अवस्थाले पार्टीमा पारिरहेको प्रभावबारे अनभिज्ञ उनी वरिपरि रहेकाहरूले देखाएको दृश्यलाई नै यथार्थ मानेर रमाइरहेका छन्, जसले एमालेको ओह्रालो यात्रा अझै तीव्र हुनेमा दुई मत छैन। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले कर्मचारी ऐन संशोधनको तयारीमा रहेको बताउनु भएको छ। आज सिंहदरबारमा 18औं संघीय संसद सेवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री चौरसियाले संसद सचिवालयका कर्मचारीका माग सम्बोधन हुने गरी ऐन संशोधनको प्रक्रियामा रहेको बताउनु भएको हो। उहाँले जनप्रतिनिधिको कामलाई व्यवस्थित र संवैधानिक तवरले सम्पन्न गर्नको लागि कर्मचारीहरूको भूमिका प्रशंसनीय रहेको बताउनु भएको छ। यहाँहरूलाई म के विश्वास दिलाउन चाहन्छु भने कर्मचारी ऐन संशोधनको अवस्थामा छ र त्यहाँ संसद सचिवालयका साथीहरूको मागलाई पनि सम्बोधन हुने गरी मुख्य सचिवज्यूले पनि भनिसक्नुभयो, सम्बोधन गरिने छ भन्ने यहाँहरूबारे आग्रह गर्न चाहन्छु। हामी संविधानलाई अझ व्यवस्थित गर्न ऐन कानुनमा भएका कमी कमजोरी सर्वोच्च अदालतले पटक पटक आफ्नो निर्णयहरूमा दिएको सुझावहरू निर्णयहरूलाई कसरी अझ यो संविधानभित्र ऐन कानुनभित्र व्यवस्थित ढङ्गले अन्य लोकतान्त्रिक मुलुकहरूमा जुन व्यवस्था छ त्यसको मेल हुने गरी 2058 सालमा स्वायत्त संसद सेवा गठन भएको स्मरणमा प्रत्येक वर्ष मङ्सिर 28 गते संसद सेवा दिवस मनाउने गरिएको छ। यही अवसरमा आज संघीय संसद सचिवालयले मूल समारोहको आयोजना गरेको हो। अब पालो आर्थिक समाचारको। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकारले अनुमति दिएर दर्ता भएका कम्पनीहरू मार्फत मात्रै घरजग्गा खरिद बिक्री गर्ने कानुन छिट्टै कार्यान्वयनमा ल्याउने बताउनु भएको छ। आज नेपाल जग्गा तथा आवास विकास महासङ्घको तेस्रो महासभामा मन्त्री पौडेलले सरकारले अनुमति प्राप्त कम्पनीहरूबाट मात्रै घरजग्गा कारोबार हुने ऐन बनाए पनि कार्यान्वयनको लागि नियमावली आवश्यक रहेको बताउनुभयो। उहाँले उक्त नियमावली चाँडै बनाएर ऐन कार्यान्वयन गर्ने पक्षमा सरकार रहेको उल्लेख गर्नुभयो। उहाँले ब्रोकर लिएर मात्रै घरजग्गाको कारोबार गर्न पाउनुपर्ने व्यवसायहरूको मागमा सरकार सकारात्मक रहेको उल्लेख गर्नुभयो। अनुमति प्राप्त कम्पनीबाट मात्रै घरजग्गा कारोबार हुने जुन ऐन बनेको छ हामीसँग, त्यो ऐनको कार्यान्वयनका निम्ति नियमावली बन्नु पर्यो र यो ऐन छिटो कार्यान्वयनमा आउनु पर्यो भन्ने यहाँहरूको माग छ। यो माग सोरै आना सही छ। यसतर्फ सरकारको ध्यान जानेछ भनेर म राख्न चाहन्छु। यो त्यस्तै गरी ल्यान्ड पुलिङ
यो चाहिँ प्राइभेट सेक्टरले पनि ल्यान्ड पुलिङ गर्न पाउनु पर्यो भन्ने कोणबाट यहाँले यो कुरा उठाइरहनु भएको छ। यसमा चाहिँ मलाई लाग्छ विभिन्न ढङ्गले गर्न यो काम भइ त रहेको छ, तर यसलाई चाहिँ अझ वैधानिक आधार दिनुपर्छ। प्राइभेट सेक्टरलाई पनि ल्यान्ड पुलिङ, हाउस पुलिङ जस्ता एउटा यो पूर्वाधार विकासको क्षेत्रमा आकर्षित गर्नुपर्छ भन्ने यहाँहरूको सुझावलाई पनि म सकारात्मक रूपमा लिन चाहन्छु। मन्त्री पौडेलले नेपालका सहर, बस्ती, खानेपानी, ढल लगायतको विकास गर्न सहरी विकास मन्त्रालय स्थापना गरिएको पनि बताउनुभयो। विदेशीलाई अपार्टमेन्ट बेच्न पाउने मागलाई तत्काल कार्यान्वयन गर्न सक्ने अवस्था नभएको सङ्केत पनि गर्नुभयो। हिरो मोटरकर्पले नेपालमा 2 नयाँ मोटरसाइकल एक्सट्रिम 160R 4V र एक्सट्रिम 125R सार्वजनिक गरेको छ। हिरो मोटरकर्पले एक्सट्रिम रेन्ज मार्फत नेपालका आधुनिक राइडरहरूको माग तथा आवश्यकताहरू पूरा गर्दै शक्तिशाली, आकर्षक र उत्कृष्ट प्रदर्शन आधारित मोटरसाइकलको चाहना पूरा गर्ने उद्देश्य लिएको छ। एक्सट्रिम 160R 4V र एक्सट्रिम 125R ले नेपालमा हिरो मोटरकर्पको नयाँ ब्रान्ड पहिचानलाई थप सशक्त बनाउनेमा कम्पनी विश्वस्त रहेको छ। एक्सट्रिम 160R 4V प्रोको मूल्य 3,84,900 र एक्सट्रिम 125R को मूल्य CBS भेरिएन्टका लागि 2,89,900 र AVS भेरिएन्टका लागि 3,11,900 तोकिएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। यो सँगै हामी यो समाचारको अन्तिममा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री र प्रमुख प्रतिपक्ष दलका नेता व्यक्तिगत आरोप प्रत्यारोपमै व्यस्त। प्रचण्डले गिरोह नै बनाएर भ्रमको खेती गरेको आरोप। 2 दलीय सपना सकिएको माओवादीको निष्कर्ष। 3 महिना पुग्नै लाग्दा हिउँदे अधिवेशन आह्वानमा सरकारको बेवास्ता। सांसदले नै सक्रियता नदेखाएको सभामुखको गुनासो। संसदको प्रभावकारिता घट्दै गएकोमा चिन्ता। सहकारी अपचलनमा मुछिएकाहरू कानुनी दायरामा आउने क्रम बढ्यो। लेखा समितिका सभापति पत्नी सहित 26 जना विरुद्ध मुद्दा दायर। ऋषिकेशमाथि भने अनुसन्धानमै आल्टा। दक्षिण कोरियाका राष्ट्रपति विरुद्ध पुनः महाभियोग प्रस्ताव दर्ता भएसँगै राजनीतिक सङ्कट थप चुलियो। भोलि मतदान हुँदै महाभियोगमा सत्तापक्षका सांसदले निर्णायक। र एनपिएल क्रिकेटमा चितवनलाई धक्का लाग्दा विराटनगरको प्लेअफ पुग्ने झिनो सम्भावना। लुम्बिनीको दुःखद अन्त्य। लगातार चौथो जितपछि कर्णाली प्लेअफ नहीं। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।